अभिकारणी न्यानो साङ्गीतिक अभिवादन सम्पूर्ण आदरणीय श्रोताबिन्दमा म गौरी भट्टको श्रोताबिन्द महाकाली गाविस वडा नम्बर 9 बछला बैतडीमा जन्मनुभएका नवउदित कलाकार मानसिंह साउद लोक साङ्गीतिक क्षेत्रमा एउटा नौलो नाम थपिएको छ। तिनै नवगायक मानसिंह साउदको शब्द तथा प्रस्तुति र लोकेन्द्र बहादुर चन्दको भाका रहेको यस गीतमा स्वर दिनुभएको छ लोकप्रिय गायक लोकेन्द्र बहादुर चन्द, मानसिंह साउद र गौरी भट्टले, भने विशेष सहयोगीमा मदन सिंह साउद र अशोक जनरल स्टोर, त्यसै गरी सङ्गीत संयोजक प्रविधि संयोजक तथा वाद्यवादकमा टेक राज अवस्थी, ओम डिजिटल रेकर्डिङ स्टुडियो अत्तरिया कैलाली, मोबाइल नम्बर 9749015674। माया
श्रोताबिन्द तिनै नवगायक मानसिंह साउदको शब्द तथा प्रस्तुति र लोकेन्द्र बहादुर चन्दको भाका रहेको यस गीतमा स्वर दिनुभएको छ लोकप्रिय गायक लोकेन्द्र बहादुर चन्द, मानसिंह साउद र गौरी भट्टले, भने विशेष सहयोगीमा मदन सिंह साउद र अशोक जनरल स्टोर, त्यसै गरी सङ्गीत संयोजक, प्रविधि संयोजक तथा वाद्यवादकमा टेक राज अवस्थी, ओम डिजिटल रेकर्डिङ स्टुडियो अत्तरिया कैलाली, मोबाइल नम्बर 97 49 0 15 6 74। मेरा बिछोड़ा मासुर मीठो कोयली जाड़ी, मेरा बिछोड़ा मासुर मीठो कोयली जाड़ी, को बैरी हाजक काठई साता बस नाना पाया ले माया राखी जनमारी, साता बस नाना पाया ले माया राखी जनमारी, फोटो छ टाँस्याको काठै साता बस नाना पाया ले माया राखी जनमारी, नालै नो कालले काठै साथ बस नाना पाया ले माया लाग्या।